everyone, welcome back to my channel. I hope you all doing well. So aaja chai ma euta sano vlog lera aayeko chu ani aaja chai ma bahira mero husband sang jadai chu ani euta TV kinne planning chha ani mero yo lamo hair lai chai chop garne planning chha. So thaha chain aba kati ko choto parcha tara dherai choto ta pardina hola. So let's see. Ani aile chai ma didi ko ghar ma aayeko chu ekchin ani ya didi le chai chatpate banaunu bhayeko chha ani aile hami chai chatpate khana laayeko with coffee. Hello didi. Hello. Hi didi. Hi didi. Ela ekchin eta rakhna. Anta. Na. Alta ram didi. Few moments later. Thank you.
was so nice. Finally, I got my hair. अहिले चाहिँ म घरमा आइसकेको छु र मेरो हेयर चाहिँ यतिको भएको छ, यतिको लेन्थमा आएको छ. काट्नुभन्दा अगाडि चाहिँ मलाई डर लागिरहेको थियो, होला पछि काटेर अलिकति रिग्रेट हुन्छ कि किन काटेछु जस्तो हुन्छ होला जस्तो लागेको थियो. तर फाइनली मलाई त्यस्तो फिल भएको छैन है, थ्याङ्क गड होइन. अनि यहाँ खासमा मैले यो यतिको लेन्थ राख्छु भनेर सोचेकै थिइनँ, योभन्दा अलिकति लामै राख्छु होला भन्ने विचार आएको थियो. तर त्यहाँनेरि काट्दा काट्दा कता के भयो है, यतिको भएको छ. तर पनि ठिकै छ, अब अलिक लामो हुनुभन्दा यतिको पनि अब जस थाहा भयो नि त यतिको हुँदाखेरि कस्तो देख्ने रहेछ भनेर. अब त्यो अलिक तलसम्म त पछि बढेर पनि भइहाल्छ. मलाई चाहिँ त्यहाँ चाहिँ अनि उनीहरूले क्रल गरिदिएको थियो, तर यहाँ हेर्न सक्नुहुन्छ मेरो क्रल चाहिँ सबै गइसकेको छ, किनभने मेरो हेयर चाहिँ एकदमै सिल्की छ अनि यस्तो हेयर क्रलहरू चाहिँ मेरो त्यति साह्रो बस्दैन. अलिकति हार्ड स्प्रे अथवा मुसहरू लगायो भने चाहिँ अलिकति रहन्छ, नत्र पनि त्यतिकै त्यो हार्ड स्प्रेहरू युज गरेन भने चाहिँ मेरो बस्दैन क्रलले. सो अहिले गइसकेको छ, किनभने उनीहरूले कुनै त्यस्तो हार्ड स्प्रेहरू केही पनि युज गरेको थिएन, जस्ट क्रल गरेर मात्रै छोडिदिएको थियो. सो अहिले चाहिँ यतिको भएको छ, तर केही पनि छैन. अब नाइट पनि भयो होइन, अब काहीँ पनि गइँदैन पनि. टिभीको साथसाथै मैले चाहिँ अर्को हेयर ड्राई नै किनेको थिएँ. हेयर ड्राई चाहिँ हेयर ड्राई किनेँ किनभने मेरो पहिलाको हेयर ड्राई चाहिँ बिग्रेको थियो. अब बिग्रेको भन्दा पनि त्यस्तो बिग्रेको त होइन, तर मेरो हट एयर चाहिँ नआउने भएको थियो, किनभने त्यो एकदमै ड्रप पनि भएकै थियो. अनि त्यसले गर्दा पनि होला मेरो हट एयर चाहिँ आउने थिएन, तर कोल्ड एयर चाहिँ त दिइरहेकै थियो. जस काम चलो त थियो, तर पनि मेरो चाहिँ कस्टमरहरूलाई चाहिने भएकोले गर्दाखेरि अब त्यो कोल्ड एयर युज गर्दाखेरि चाहिँ अब अलिकति ढिलो ड्राई हुने हुन्छ. सो काममा अलिकति ढिलो हुने भएकोले गर्दाखेरि मलाई चाहिँ एउटा नयाँ हेयर ड्राई चाहिएको थियो. सो मैले त्यहाँ यस्तो देखेँ, खासै म किन्छु भनेर मेरो सोचमा थिएन, तर त्यहाँ देख्ने बित्तिकै झट्टै याद आयो, ओ मेरो त हेयर ड्राई त बिग्रेको छ भन्ने दिमागमा आयो. सो त्यसपछि मैले यो किनेँ. त्यसपछि अर्को मैले यो हेयर टोनिक, यो हेयर लस टोनिक यो किनेँ होइन, किनभने मेरो चाहिँ हेयर चाहिँ एकदमै झरिरहेको छ. त्यही भएर पनि मैले चाहिँ हेयर काट्नुको लागि बाध्य भएको, किनभने एकदमै लङ भएपछि स्याहार्नु पनि अलिकति मलाई साह्रो भयो अनि हेयर लसहरू पनि भएको भएकै. अब घरमा हेर जताततै कपालै कपाल, फेरि लामो कपाल, एउटा दुइटा झरेपछि यति धेरै देख्ने. अनि सो म चाहिँ कपाल काट्छु भन्ने विचार आएर चाहिँ मैले चाहिँ कपाल काटेको हो. खासमा चाहिँ खासमा मलाई लामो नै राख्नु पनि मन थियो, खासमा कतिसम्म लामो हुँदो रहेछ हेरौँ न त भन्ने विचार नै थियो. तर यस्तो बनाइदिएँ. अहिले चाहिँ मैले यो हेयर लस टोनिक लिएको छु, उनीहरूले चाहिँ रिकमेन्ड गरेको भनौँ न, त्यहाँनिर उनीहरूले त्यहाँ बेच्ने मान्छेहरूले रिकमेन्ड गरेको, एकदमै स्ट्रङ छ अहिले चाहिँ काम गर्छ भनेर उनीहरूले भनेको छ. लेट्स सी है कस्तो काम गर्छ, जस यसले चाहिँ मेरो कपाल झर्न रोकोस् भन्ने आशावादी. यस आशावादी, यस आशावादी हौँ है, आशा राखौँ यसले चाहिँ मेरो हेयर लस चाहिँ हुनबाट मलाई जोगाउँछ भने. सो आई डोन्ट नो कस्तो काम गर्छ है. सो यति नै हो मैले किनेँ त्यहाँ त होइन, अर्को सपमा उसले त किनेको. सो यति किनेँ, त्यसपछि म चाहिँ हेयर कट गर्नु गएर हेयर कट गरेँ है. सो आजको मेरो भिडियो चाहिँ यस्तै यति नै हो है, खासै त्यस्तो स्पेसल त केही पनि छैन यो भिडियोमा. जस्तै एउटा सानो ब्लग जस्तो मैले बनाएको छु, एक त मैले मेरो त्यति लामो हेयर कट गर्दैछु है, त्यसपछि अनि अब एउटा मेमोरी पनि हुन्छ मेरो हेयर चाहिँ यति लामोदेखि मैले यति कट गरेँ भनेर एउटा मेमोरी पनि होस् भन्ने हिसाबले चाहिँ मैले यो भिडियो बनाएको हो होइन. सो आई होप तपाईँहरूले इन्जोय गर्नुभयो होला मेरो भिडियो, र अब तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट सेक्सनमा गएर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ. अनि या त्यति नै हो. सो आजको भिडियो चाहिँ अब म यहीँ इन गर्छु, अब म फेरि अर्को भिडियोमा भेट्ने छु. टिल देन स्टे सेफ, स्टे हेल्दी,
Bye bye.